nimsacademy YouTube च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। म प्रमेश चौधरी। आज यस भिडियो ट्युटोरियलमा म तपाईहरुलाई एउटा ल्यान्डिङ पेज डिजाइनको बारेमा प्रस्तुत गर्न गइरहेको छु। यो भिडियोको अन्त्यसम्म हेर्दिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न र सपोर्ट गर्न चाहिँ नभुल्नु होला। र लागौं अब भिडियोतर्फ। Adobe Illustratorमा आज हाम्रो ट्युटोरियल रहेको छ। फाइल न्यू गर्नु होला। फाइल न्यू गरिसकेपछि तपाईहरुलाई यो एउटा डायलग बक्स ओपन हुन्छ। यहाँबाट तपाईहरुले यहाँ पिक्सल सेलेक्ट गर्नु होला। पिक्सल सेलेक्ट गरेपछि यहाँनेर तपाईहरुले 1024 अनि यहाँनेर हाइट चाहिँ 768 राख्नु होला। 768 राखिसकेपछि तपाईहरुले यहाँ कलर मोडमा ध्यान दिनुपर्ने हुन्छ। यहाँ चाहिँ RGB राख्नु होला किनभने हामी वेबको लागि गर्दै छौं। अनि रिजोल्युसन हाई गरिदिनु होला। अनि यहाँ चाहिँ नेम चाहिँ दिन नबिर्सिनु होला। मैले पनि यहाँ नेम दिन्छु ल्यान्डिङ पेज। हामी मोबाइलको बनाउँदै छौं, मोबाइल फोनको लागि। मोबाइल हेर यहाँबाट क्रिएट गर्नु होला। क्रिएट गरिसकेपछि हाम्रो एउटा क्यानभस साइज आउँछ, आर्टबोर्ड साइज आउँछ। यो आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यति हाम्रो साइज हो, इमेजको साइज। त्यसपछि यहाँबाट एउटा रेक्टेंगल टुल लिनु होला। यहाँबाट रेक्टेंगल टुल लिइसकेपछि यहाँबाट एउटा यसरी रेक्टेंगल ड्रा गर्नु होला। र यहाँ हाम्रो कलर फिल रहेको छ। कलर फिल अहिलेको लागि म यो कलर मोड लिन्छु, BC ओके। यसो गरिसकेपछि फेरि एउटा अर्को यहाँनेर रेक्टेंगल ड्रा गर्छु यसरी। यहाँ चाहिँ म अर्को कलर फिल गर्दैछु। यो तीमा यो कलर लाइटिङ कलर ओके। यहाँ भइसकेपछि मुभ टुल सिलेक्ट गर्छु। तपाईहरुले यसरी मुभ टुल सिलेक्ट गर्नु होला र यसरी यसलाई हल्का बेन्ड गरिदिनु होला। बेन्ड गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यतिमा चाहिँ मलाई सुटेबल लागेको छ। तपाईहरुलाई कहाँनेर सुटेबल लाग्छ त्यहाँ राख्न सक्नुहुन्छ। अहिलेको लागि यति नै राखौं होला। र यसलाई चाहिँ राइट क्लिक गरेर ट्रान्सफर्म अरेन्जमा गएर सेन्टर ब्याकवर्ड गरिदिन्छु। दुईटैलाई सिलेक्ट गर्छु, राइट क्लिक गरेर मेक क्लिपिङ मास्क गरिदिन्छु। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ स्ट्रोक लागेको छ। राइट क्लिक, अन्डु क्लिपिङ, क्लिक। यहाँ चाहिँ स्ट्रोक छ, यसलाई चाहिँ नन गरिदिउँ। फेरि दुईटैलाई सिलेक्ट गरौँ, राइट क्लिक, मेक क्लिपिङ मास्क। अब चाहिँ बोर्डर छैन, स्ट्रोक छैन, ओके। अब यहाँनेर म माथि हेडर राख्दैछु। जुम इन गरौँ। यहाँ 12 पिटी राखेको छु। यहाँ चाहिँ फोन्ट साइज चेन्ज गरौँ। अटोमेटिक यो हाम्रो राम्रो देखिन्छ। लेमन मिल्क भन्ने छ, यो फोन्ट युज गर्दैछु। मिडियम ओके। यहाँ होम मेनुहरू सबै मेनुहरू म यहाँ राख्न गइरहेछु। अहिले यतिकै छोड्दिउँ। यसरी हेडर्सहरू मिलाइसकेपछि अब यसलाई सबैले म सिलेक्ट गर्छु। शिफ्ट थिचेर शिफ्ट दिन्छु होला। यसरी थिचेपछि यसरी इन्क्रिज गर्नु होला। कतिमा तपाईलाई ठिक लाग्छ त्यतिमा राख्नु होला। अब यसको म बिचको सब फोन्टहरू हल्का अलिकति साइज नमिलेको जस्तो लाग्यो, त्यसैले म यसलाई एडजस्ट गर्छु। ओके, यतिमा ठिक छ। हामीले हेर्न सक्नुहुन्छ यहाँनिर राख्छु। यस ओके, यतिमा ठिक छ हाम्रो। अब यहाँनिर म एउटा बटन क्रिएट गर्दैछु, राउन्ड बटन। यसको कलर व्हाइट यो कलर लान्छु। ओके, यसलाई राइट क्लिक गर्नु होला। यसलाई एरेन्जमा सेन्ट ब्याकवर्ड हेर्न सक्नुहुन्छ। म एउटा इमेज ल्याउँदैछु जुन चाहिँ मैले यहाँ डाउनलोड गरेर राखेको छु unsplash.com बाट। तपाईहरु त्यहाँबाट फ्री हाई क्वालिटी इमेजहरू डाउनलोड गर्न सक्नुहुन्छ।
म यहाँ राखेँ हल्का एरेन्ज गर्नु होला फाइनली यो भइसकेछ यहाँनिर अब टाइप टुल लिऊ टी थिच्नु होला किबोर्डबाट यहाँ चाहिँ कन्ट्रोल ए सुपर ल्यान्डिङ मोबाइल फोन पेज कन्ट्रोल ए यहाँबाट 48 राख्छु स्पेलिङ यहाँ मिस्टेक भएको छ मोबाइल फोन ओके यतिमा ठिक छ कलर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ ओके कलर तपाईलाई कुन मन पर्छ तपाईहरुलाई त्यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ यसरी तपाई जुनसुकै कलर पनि चेन्ज गर्न सक्नुहुन्छ ल्यान्डिङ मोबाइल फोन पेज ओके यसरी अब हामीले कन्टेन्ट यहाँ राख्न सक्छौं र यहाँबाट पोलिगोनल टुल लिन्छु कन्ट्रोल जेड पोलिगोनल इलिप्स चाहिँ लिऊँ बेटर हुन्छ शिफ्ट थिचौं यसरी यहाँ गरौँ र अल्ट प्रेस गरेर डुप्लिकेट गरौँ अल्ट प्रेस गर्नु होला माउस क्लिक सँगै सार्नु होला अटोमेटिक डुप्लिकेट हुन्छ यहाँ क्लिक गर्नु होला यहाँबाट सिम्पली चेन्ज गर्नु होला कलर चेन्ज भइसकेछ हल्का कोटहरु यहाँ राख्दिनु होला कन्ट्रोल ए क्यान्सल कन्ट्रोल ए यहाँ फिचर्सहरु राख्दिन सक्नुहुन्छ कलर ग्रे राखौं यहाँ यसरी म्यानेज गर्नु होला म्यानेज गरिसकेपछि सबलाई म यसको एडजस्टमेन्ट गर्दै छु कलरिङ पनि सेट गर्दै छु यसरी गरिसक्नु भयो भने फाइनली हाम्रो लुक यस्तो आउँछ एउटा ल्यान्डिङ पेजको यहाँनिर चाहिँ अब एउटा फाइन्ड योर फोन कन्ट्रोल ए कलर यहाँबाट चेन्ज गर्दै छु तपाईले गर्नु होला यहाँबाट यसरी म यसको 21 स्पेसिङ कन्ट्रोल ए राइट क्लिक रोटेट ओके मुभ टुल सेलेक्ट गर्नु होला यसरी यहाँ गएर राख्दिनु होला यसरी तपाईले एउटा ल्यान्डिङ पेज डिजाइन गर्न सक्नुहुन्छ सरल तरिकाले Adobe Illustrator मा यो भिडियोको तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिदिनु होला